Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal versus Kuwait jun game aile chali raheko cha ra half time bhayeko cha ra half time samma ko update dinako lagi ma video lera aisakeko chu. So half time samma ko update dinu parda kheri Nepal ko game aile samma fair cha, naramro pani bhanna mildaina ra ramro pani bhanna mildaina. In short, young squad is doing their best. जुन पहिलाको स्क्वाड थियो त्योसँग कम्पेयर गरेर पहिलाको प्लेयरहरूलाई नराम्रो भन्ने या अहिलेको प्लेयरहरूलाई नराम्रो भन्ने त्यो काम चाहिँ नगरौँ होइन. सो गेम ओभरअल राम्रै खेलिरहेको छ, अहिलेसम्म गेम राम्रै भइरहेको छ. नेपाल 1-0 तल छ, कर्नर पाएको थियो 27th मिनटमा कुवेतले र त्यो कर्नरलाई गोलमा कन्भर्ट गरेको थियो हेडिङको थ्रुबाट, जसमा किपरलाई कुनै चान्सै दिएका थिएनन्. टप राइट कर्नरमा गएको थियो हेडिङ गरेको बल र त्यसपछि स्कोर निकालेको थियो नेपालले ए कुवेतले. सो 1-0 डाउन छ, त्यसपछि नेपालले केही हदसम्म अगाडि बढाउन खोजेको छ. आजको गेममा भने दुई तिनवटा मुभ बनाएको थियो नेपालले र दुई तिनवटा मुभमध्ये लास्टको जुन 45 पछाडि 3 मिनट्स एड गरेको थियो एडिसनल टाइममा, नेपालले एउटा राम्रो अपर्च्युनिटी पाएको थियो. इफ टार्गेटमा बल भएको भइदिए चाहिँ सायद त्यो गोलमा कन्भर्ट हुन सक्थ्यो, तर टार्गेटमा बल नभएको कारणले गर्दाखेरि थोरै वाइड गयो पोस्टबाट. सो नेपालले स्कोर निकाल्न सकेको छैन अहिलेसम्म. आशा गरौँ सेकेन्ड हाफमा नेपालले उत्कृष्ट प्रदर्शन गर्नेछ या अरू गोल कन्सिड गर्ने छैन, एक गोल स्कोर गरेर बराबरीमा गरिदियो भने द्याट वुड बी द बेस्ट रिजल्ट फर नेपाल अहिलेको कन्टेक्स्टमा. अझ त्योभन्दा बढी गरिदिन सके झन् राम्रो. आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले उत्कृष्ट खेल प्रदर्शन गर्दै सेकेन्ड हाफमा भने केही चेन्जेस देखाउन सक्नेछ. सो ट्याक्टिकल चेन्जेसमा पनि अभियसली 80 मिनट्स पछाडि मात्र नेपालले अलि ओपन भएर खेल्न थाल्ने होला स्ट्राटेजी अनुसार. अहिलेसम्मको स्ट्राटेजी हेर्दाखेरि लास्टको 10 मिनट्स चाहिँ नेपालले अलि अट्याकिङ गेमले देखाइरहेको छ भने इनिसियल मोमेन्ट्समा चाहिँ नेपालले त्यस्तो ओपन भएर खेलेको अवस्था छैन. सो मेनली ओभरअल गेम डिफेन्सिभ भएर नै खेलिरहेको छ, पोजिसन कुवेतले नै राखिरहेको छ र कुवेतले पनि धेरै राम्रो राम्रो मुभहरू बनाएको छ, तर गोलकिपर र डिफेन्स नेपालको टप क्लास, एकदमै राम्रो. नो कमेन्ट्स अन डिफेन्स एन्ड गोलकिपर. सो यङ स्क्वाड इज डुइङ देयर बेस्ट. सो लभ एन्ड सपोर्ट फर नेपाली राष्ट्रिय फुटबल टिम. आजको लागि अहिलेको लागि पनि भिडियो दिने सेकेन्ड हाफको अपडेट का साथ हामी उपस्थित हुने नै छौँ तपाईँसम्मका लागि. वान टिम वान गोल. जय नेपाल. च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नु न